नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, आज इश्यू अफ द डेमा हामी बढ्दो कोरोना संक्रमणको विषयवस्तुलाई नै जोड्दैछौँ। विशेष गरी कोरोना संक्रमण बढेसँगै देशका नाकाहरूको अवस्था के छ, सीमा क्षेत्रहरूबाट ओहोर दोहोर गर्ने, आवत जावत गर्ने, वैदेशिक रोजगारीको सिलसिलामा गएको होस् अथवा अन्य किलमेलका लागि बजारमा हुने जुन भिडभाड छ, त्यसले गर्दा सीमा नाका वारपार गर्दाखेरि भारतीय सीमा नाकाबाट नेपाल प्रवेश गर्नेबाट संक्रमण बढिरहेको छ, संक्रमण फैलिरहेको छ, त्यसको लागि नाकामा कतिको कडाई गरिएको छ, पिसिआर टेस्ट, एन्टिजेन टेस्ट लगायत होल्डिङ सेन्टरहरूको व्यवस्था गरिएको छ कि छैन, त्यहाँको स्थानीय रूपमा त्यहाँबाट नगरपालिकाले, त्यहाँका सम्बन्धित निकायहरूले काम गरिरहेका छन् कि छैनन् प्रभावकारी रूपमा भन्ने विषयलाई नै आजको इस्यु अफ द डेमा हामी केलाउने प्रयास गर्नेछौँ। नेपालमा कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको छ। मङ्गलबार मात्रै हेर्ने हो भने संक्रमणले 10,000 आँकडा पार गरिसकेको छ। संक्रमणको ग्राफ जति बढ्यो त्यति नै एक हिसाबले मन विचलित हुन्छ, तर पछिल्लो संक्रमण दरलाई हेर्ने हो भने विचलित हुने भन्दा पनि उच्च मनोबल र सतर्कता अपनाएर, सावधानी अपनायो भने नै हामी संक्रमणबाट बस्न सक्छौँ। यो नै एउटा उत्तम उपाय पनि हो। मुख्य रूपमा हामीले स्वास्थ्य मापदण्ड पालना गर्नको लागि चाहिँ ध्यान दिनै पर्छ। विश्वभर भएका अनुसन्धानहरूबाट पनि खोप लगाएका संक्रमितहरूमा गम्भीर प्रकृतिको समस्या देखिएको छैन, त्यसैले खोपले जीवनको रक्षा गर्छ भन्ने कुरा, यो यथार्थलाई पनि हामीले बुझ्न जरुरी छ। पहिलो मात्रा, दोस्रो मात्रा खोप सँगसँगै बुस्टर डोज लगाउनुपर्छ भन्ने पनि अहिले आइरहेको छ, र नेपालमा पनि यहाँको सरकारले विशेष गरी फ्रन्टलाइनरहरूलाई पहिलो प्राथमिकतामा राखेर बुस्टर डोज लगाउने अभियान पनि सुरु गरिसकेको छ, र खोप लगाउने काममा पनि हामी अग्रसर हुनैपर्छ। खोप लगाउने र स्वास्थ्य मापदण्डको पालना गर्नु यति बेला नागरिकको कर्तव्य हो। सतर्क रहन तर भयभीत नभइकन, विचलित पनि नभइकन अगाडि बढ्न पनि चिकित्सकहरूले सुझाव दिएका छन्। आज हामी यिनै सन्दर्भमा रहेर हाम्रा जिल्लामा रहेका टिभी जर्नलिस्टहरूसँग पनि के छ अवस्था, त्यहाँको नाकामा कस्तो किसिमको निगरानी बढाइएको छ, कस्तो किसिमको कडाई गरिएको छ जान्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट पर्साबाट हरिशङ्कर शर्मा जोडिनु भएको छ। हरिशङ्कर, के छ पर्सामा, कस्तो किसिमको तयारी गरिएको छ, बिरगन्ज नाकामा आवागमन कत्तिको भइरहेको छ, कत्तिको भिडभाड छ, जानकारी गराइदिनुहोस् न। सुषमा, यो बिरगन्ज भनेको आफै एउटा नेपाल भारतको मुख्य नाका भनेर पनि चिनिन्छ। यो नाकाबाट दैनिक भनौँ न 4,000-5,000 सम्म मानिसको आवागमन हुने गर्छ, अनुमानित सङ्ख्या हो। यस अवस्थामा चाहिँ यसले केही यही महिना भनौँ न, माघको दोस्रो सातादेखि बिरगन्जमा लगातार सङ्क्रमण पुष्टि हुनेहरूको सङ्ख्यामा वृद्धि हुँदै गयो। माघको पहिलो हप्तासम्म खासै थिएन, तर माघको दोस्रो हप्तादेखि जसरी बिरगन्ज प्रवेश गर्ने, बिरगन्ज भारतबाट बिरगन्ज प्रवेश गर्ने, नेपाल प्रवेश गर्ने, उता कलकत्ता लगायत अन्य प्रदेश, भारतको अन्य प्रदेशहरूबाट भित्रभित्रबाट जुन प्रवेश गर्नेहरूको मा सङ्क्रमण पुष्टि हुन्थ्यो, तर तेस्रो हप्तादेखि चाहिँ अब यहाँको स्थानीयहरूमा पनि सङ्क्रमण पुष्टि हुन थाल्यो। जुन यहाँ सीमावर्ती सहर रक्सौलमा बजार गर्न आउजाउ गर्न जान्छन् नेपाली नागरिकहरू, तिनीहरूमा पनि बजार गएर आउनेहरूमा पनि सङ्क्रमण पुष्टि हुन थालेपछि यहाँ अलिकति निगरानी नै बढाइयो। निगरानीलाई, चेक जाँचलाई बढाए पनि हुन सक्ने जति चेक जाँच हुन चाहिँ सकेको पक्कै छैन, किनभने दैनिक 4,000-5,000 मानिस आवागमन हुने यो ठाउँमा अहिले दैनिक 300-350 लिएर 400-450 रेसियोमा एन्टिजेन परीक्षण भइरहेको छ। सीमा नाकामा एउटा हेल्थ डेस्क स्थापना गरिएको छ, त्यसमा त्यहाँ स्टाफहरू, जनस्वास्थ्य कार्यालयबाट खटिएका स्टाफहरू एन्टिजेन परीक्षण गरिरहेका छन्, तर चाहिँ हुनुपर्ने जति हुन सकिरहेको छैन। खालि बाहिरबाट जुन जसरी हुन्छ नि ठुलो ठुला ब्यागहरू बोकेर आउने, या सबभन्दा सजिलो तरिका के भएको छ भने यहाँहरूले चेक गर्ने के भने, जब जब ट्रेन छुट्छ रक्सौल, इन्डियाबाट ट्रेनहरू छुट्छ रक्सौल स्टेसनमा, त्यो बेला मान्छेहरूको वातै आवागमन बढ्छ एकैचोटि, अनि चेक जाँच कार्य हुन्छ, नत्र अन्य बेलामा चेक जाँच हुँदैन। अन्य बेलामा आउने मान्छे आउँछ, जाने मान्छे जान्छ। अहिले पछिल्लो समय जोखिम बढ्दै गर्दा जस्तो सीमा नाकामा पनि, यही नेपालबाट पनि भनौँ, सीमा नाकामा भारतीय क्षेत्रमा गएर किनमेल गर्नेहरूको पनि देखिन्छ भिडभाड, त्यो किसिमको केही कामहरूमा दैनिक व्यवहारमा कमी आएको छ अथवा उस्तै किसिमको मान्छेको जीवनशैली छ? हरिशङ्कर, सुषमा, यो मैले भने कि माघको दोस्रो हप्तादेखि वातै सङ्ख्या वृद्धि हुन थाल्यो, एक हप्ता दुई हप्तासम्म वृद्धि हुन थाल्यो, पुसको
पहिलो हप्तासम्म यो अघिल्लो हप्तासम्म पनि वृद्धि हुँदैन क्रम नै थियो, तर अहिले यो हप्ता चाहिँ यता पुसे गतेदेखि चाहिँ अलिकति माघ यता गतेदेखि सरी माफ गर्नु माघ यतादेखि माघ एक गतेदेखि चाहिँ अलिकति रेसियो कम भएको छ भन्नुपर्दाखेरि दैनिकको संख्यामा 200-300 जना जुन चेक जाँच भइरहेको छ त्यसमा 100 जना 150 जना यसो 50 जना 70 जनाको रेसियोमा चाहिँ सङ्क्रमण पुष्टि हुने गरेको छ। र अर्को कुरा के छ भने यहाँ बिरगन्जमा यो समुदाय स्तरमा पनि सङ्क्रमण फैलिसकेको अवस्था छ, तर लापरवाही चाहिँ एकदम बढी छ। लापरवाही बढी भन्नुपर्दाखेरि के भने अब सबैले खोप पनि लगाइसकेका छन् भन्नुपर्दाखेरि 80% भन्दा बढी नागरिकले खोप लगाइसकेका छन्, त्यसले गर्दा पनि यहाँ खासै डर त्रास भने पक्कै छैन। मैले हेरिरहेको छु यहाँ यतिजना सङ्क्रमण दिनौ पुष्टि भइरहेछ, तर जुन मापदण्डहरू छ त्यो चाहिँ सम्पूर्ण पालना भइसकेको अवस्था छैन। र अर्को कुरा के भने अस्पतालमा चाहिँ अहिले कोरोना सङ्क्रमितहरूको सङ्ख्या पनि कमै छ, अहिले पोजिटिभ सङ्ख्या भन्नुपर्दाखेरि 10 जना मात्रै सक्रिय सङ्क्रमित सङ्ख्याहरू अहिले नारायणी अस्पतालमा 10 जना हिजोसम्म थिए। हिजोको तथ्याङ्क अनुसार हिजो साँझसम्म 10 जना सङ्क्रमितहरू थिए, जुन अलिकति आफूलाई मतलब गम्भीर प्रकृतिको हुन सक्ने अनुमान लगेपछि या एकदम गम्भीर प्रति प्रकृतिका हुन थालेपछि मात्रै अस्पताल भर्ना हुने गरेका छन् समस्या चाहिँ सङ्क्रमितहरूमा अहिलेसम्म देखिएको छैन भनेर बुझौँ। अहिलेसम्म भन्नु पर्दाखेरि गम्भीर प्रकृतिका स्वास्थ्य समस्या चाहिँ खासैमा देखिएको छैन, सबैजनामा सानातिना लक्षणहरू खोकी रुगा खोकी ज्वरो, र यो अहिले चाहिँ एउटा अर्को कुरा के भने अहिले यो भाइरल ज्वरोको समय पनि हो, यसले गर्दा पनि अहिले अधिकांश नागरिकहरूमा चाहिँ भाइरल ज्वरोको लक्षणहरू देखा परिरहेको छन्, तर तिनीहरूलाई चाहिँ परीक्षण गर्दाखेरि पोजिटिभ आइरहेको छ। जसलाई सर्दी खोकी ज्वरो आइरहेको छ तिनीहरूलाई 95% बिरामीहरूमा सङ्क्रमण पुष्टि देखा परिरहेको छ, तर यसले गर्दा खासै प्रभावित पारिरहेको छैन, स्वास्थ्यमा बढी असर गरिरहेको छैन, जसले गर्दा अब मान्छेहरू खोप पनि लगाइसकेका छन् त्यसले पनि गर्दा पनि बढी प्रभाव नपारेको होला। जस्तो तपाईँले भन्नुभयो यदि टेस्ट गरेकोमा 95%मा कोभिड देखिएको छ भनेर त्यसपछि उहाँहरूले आफूमा सङ्क्रमणमा भइसकेको छ भनेर थाहा पाएपछि अलिक फरक बस्ने परिवारबाट दूरी कायम गरेर अलिकति सचेतना अप्नाएर बसेको देखिन्छ कि देखिँदैन, अब सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने स्थिति आयो त्यसतर्फ ध्यान दिएको देखिन्छ। हो त्यही मैले भन्न खोजेको पनि त्यही हो, हामीले चिकित्सकसँग बुझ्दाखेरि नारायणी अस्पतालका डाक्टरसँग पटक पटक दिनहुँ दैनिक चाहिँ सम्पर्कमै बसिरहेछौँ, के छ अवस्था बुझि पनि रहेको छौँ। के छ भने यो पोजिटिभ देखे पनि मान्छेमा डरै छैन, त्रासै छैन कि मान्छेमा पोजिटिभ छ मेरो, म उसको नजिक जाउँ कि नजाउँ। पहिला जुन त्रास थियो त्यो त्रास अब भन्नुपर्दाखेरि त्यो हटिसकेको छ, त्यो त्रासै छैन मान्छेहरूमा। पोजिटिभ भएपछि सँगै लिएर हिँडिरहेछ, सँगै घुमिरहेछ, सँगै उपचार गराइरहेछ, केही डर त्रास या त्यो मापदण्डहरू पालना गर्ने चाहिँ छैन। यसमा यस सम्बन्धी चिकित्सकहरूले बारम्बार भनिरहेका छन् ठिक छ डर त्रास छैन, तर त्यसलाई चाहिँ दूरी बनाउनुपर्छ, दूरी कायम गर्नुपर्छ, तर मान्छेहरूमा त्यस्तो अब भइरहेकै छैन, त्यो दूरी कायम गर्ने स्वास्थ्य मापदण्डका पालना त्यो नियमहरू पालनै भइरहेको अवस्था चाहिँ छैन। र यो मान्छेमा एउटा मनमा चाहिँ त्रास हटिसकेको अवस्था छ, तर यहाँ जतिजनामा सिम्टम देखिरहेको छ, जतिजनामा लक्षणहरू देखिरहेको छ, त्यसको 95% पोजिटिभ देखिरहेको अवस्था छ। दिनहुँ पिसिआर चेक जाँच भइरहेको छ, एन्टिजेन चेक जाँच भइरहेको छ, सङ्क्रमण पनि पुष्टि भइरहेको छ, तर दुर्भाग्य भन्नुपर्दाखेरि त्यस्तो केही मापदण्डहरू पुरा भइरहेको छैन, जनचेतनाहरू केही त्यस्तो भइरहेको छैन, पालना भइरहेको अवस्था छैन, खुल्ला मान्छे घुमिरहेका छन्, अहिले पनि मान्छेहरू मास्क नलगाउने काम गरेका छन्, भिडभाडमा जाने काम भइरहेको छ, दैनिक त्यस्ता आन्दोलन हिजैको कुरा गर्दाखेरि यहाँ आन्दोलनै भइरहेछ, बिरगन्जमा आन्दोलन पनि भइरहेको छ, भिडभाड थुप्रै भइरहेछ, सब प्रोग्रामहरू कार्यक्रमहरू पनि भइरहेको छ मान्छेहरूको भिडभाडमा। भनौँ निकायले त्यसमा केही कडाई गरेको छैन, जस्तो भनौँ राजधानी नै तोकिएको विषयमा पनि त्यसमा उहाँहरूको असन्तुष्टि थियो, त्यसको विरोध पनि उहाँहरूले गर्नुभयो, महोत्सवको कुरा पनि यहाँले जोडिहाल्नुभयो, महोत्सवको कारण पनि त्यहाँ हुल्दङ्गा नै हुने स्थिति पनि भयो, त्यसमा सम्बन्धित निकायले के गरिराखेको छ त्यसको लागि तपाईँले निगरानी बढाएको छ भन्नुहुन्छ, फेरि निगरानी बढाएको स्थिति पनि देखिएन नि हरिशङ्कर, केही जानकारी छ यहाँलाई? जानकारी पक्कै यसमा जानकारी छ, हामीले यो भर्खरै 2-3 दिन अघि मात्रै प्रमुख जिल्ला अधिकारी आफै मास्क बाँटिराख्नु भएको थियो बजारमा, उहाँको जुन स्वकीय सचिव पर्सनल हुन्छ नि असिस्टेन्ट पिए, उहाँलाई सङ्क्रमण पुष्टि भएपछि उहाँले आफै सामाजिक दूरी कायम गर्नुपर्छ भनेर जनचेतना फैलाउने मास्क पनि वितरण गर्नुभयो र नियम लगाउनु भएको थियो मास्क नलगाउनेलाई जरिवाना पनि गर्ने, तर त्यस्तो यहाँ कुनै पालना हुन सकेको छैन। अर्को कुरा के भने यहाँ राजनीतिक दलहरूबाट नै त्यो
त्यसको उल्लङ्घन गरेको पाइएको छ। जुन नियमहरू छ त्यो अब राजनीतिक दलका नेता कार्यकर्ताहरूले जुलुस निकालिरहेका छन्, भिडभाड गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्, पुतला दहन गरिरहेका छन्, यसबाट पनि आम नागरिकमा एउटा नकारात्मक प्रभाव पइरहेका छन्। आखिर उनीहरूले जब पालनै गरिरहेका छैन भने हामी किन पालना गर्ने? तर यो अरूभन्दा पनि आफ्नो स्वास्थ्यको लागि हो, आफूले पालना गर्नुपर्छ। अब सबैले भन्दा भन्दै पनि अब आम नागरिकले आफै पालना गर्दैन भने अब त्यसको जिम्मे जवाबदेही त स्वयं आफै नागरिक हुन्छ। त्यो हिसाबले पनि अब छोडिदिएकै त खुलै अवस्था छ, अहिले पनि बजार लागिरहेछ, भिडभाड भइरहेकै छ, जताततै कार्यक्रमहरू भइरहेकै छ, यही अवस्था छ। हस् जानकारीको लागि धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट जोडिनु भएको थियो हरिशङ्कर शर्मा। हामीले उहाँसँग वीरगन्ज नाकाको अवस्था अनि कोभिड सङ्क्रमण बढ्दै गर्दा त्यहाँ सचेतना नअपनाइएको, लापरवाही गरिएको र स्वास्थ्य मापदण्ड पालनामा पनि हेलचेक्राइ गरिएको स्थिति छ, यसले थप जोखिम निम्त्याउन सक्ने स्थिति देखिन्छ। यसतर्फ सबैले ध्यान दिनु जरुरी रहेको, नागरिक स्तरबाटै पनि स्वास्थ्य मापदण्ड पालना गर्नको लागि झकझकाउनु पर्ने स्थिति रहेको, त्यसमा लापरवाह भएको, विगतमा कोरोना देखेर जसरी जुन रूपमा हामी सतर्क हुनुपर्छ भन्ने एउटा परिस्थिति थियो, तर अहिले त्यसको ठिक विपरीत त्यसलाई सहज रूपमा लिएर नर्मल रुगाखोकी मात्रै हो भन्ने हिसाबले व्यवहार गरिँदै गर्दाखेरि सङ्क्रमितको नजिक अरू जाँदाखेरि थप सङ्क्रमण फैलिएको भन्ने विषयमा पनि उहाँले हामीलाई जानकारी गराउनु भयो। थप हामी अन्य नाका र जिल्लाको अवस्था पनि बुझ्नेछौँ। अहिले पालो भएको छ ब्रेकको। कार्यक्रम इस्यु अफ द डेमा ब्रेकपछि फेरि स्वागत छ। आज हामीले इस्यु अफ द डेमा पछिल्लो समय बढ्दै गरेको कोरोना सङ्क्रमणकै विषयलाई जोडिरहेका छौँ। कोरोनाको तेस्रो लहर सुरु भएसँगै हिजोको डाटा हेर्ने हो भने हालसम्मकै उच्च 10,000 बढीमा कोभिड सङ्क्रमण देखिएको थियो र यही रेसियोलाई हेर्ने हो भने अबको केही साता अझै धेरै सङ्क्रमण बढ्न सक्ने भनेर पनि जनस्वास्थ्यविदहरूले यसतर्फ सतर्क रहन भनेर सबैलाई आह्वान पनि गरिसकेको हो र स्वास्थ्यका मापदण्डहरू पालना गर्ने र यदि खोप नलागेको छ भने खोप लगाउनको लागि प्राथमिकता दिने विषयमा पनि स्वास्थ्य मन्त्रालयले पनि सूचना जारी गरेको छ। अब हामी भैरवको सुनौली नाकाको स्थितिको बारेमा पनि बुझ्ने प्रयासमा छौँ। हामीसँग हाम्रा टिभी जर्नलिस्ट प्रकाश नेउपाने जोडिनु भएको छ। प्रकाश, के छ सुनौली बोर्डरमा कतिको कडाई गरिएको छ, आवत जावत कतिको सङ्ख्यामा भइरहेको छ, जानकारी गराइदिनुहोस् न। सुषमा, रूपन्देहीको बेलैया नाकामा के अरे भारतीय पर्यटक र भारतमा विभिन्न भारतका विभिन्न ठाउँमा काम गरेर फर्किने नेपालीहरूमा नेपालीहरूको कोरोना परीक्षण र चेक जाँच अलिक कडाई गरिए पनि दैनिक उपभोग्य सामान किन्न भारतीय बजार जानेहरूको भने चेक जाँच र परीक्षण चाहिँ हुन सकेको छैन। सँगसँगै दैनिक नेपाल भित्रिने स्वयं मालवाहक सवारीका चालक सहचालक पनि परीक्षण हुन सकेको छैन। हजुर, के छ अब त्यहाँ यदि भनौँ कोही सङ्क्रमितको आशंका भयो अथवा त्यहाँ टेस्टहरू गर्ने स्थिति भयो, एन्टिजेन परीक्षण गर्दा सङ्क्रमितहरू भेटे भने उनीहरूको व्यवस्थापन गर्नको लागि पनि त्यहाँ लापरवाही भएको स्थिति हो अथवा त्यो केही काम नै अझसम्म हुन नसकेकै हो? होइन, पक्कै पनि बेलैया नाकामा स्वास्थ्य मन्त्रालय, सिद्धार्थ नगर नगरपालिका र विभिन्न सङ्घ संस्थाले हेल्प डेस्क राखेका छन्। त्यहाँ एन्टिजेन परीक्षण हुन्छ। आज मात्रै 307 परीक्षण गर्दा 52 सङ्क्रमण पुष्टि भएको छ। यद्यपि यहाँ कस्तो छ भने भारतीय पर्यटक र भारतमा काम गरेर फर्किनेहरूको परीक्षण भए पनि दैनिक 100 सङ्ख्यामा भारतीय बजारमा पुग्ने अनि दैनिक उपभोग्य सामान खरिद गरेर आउने चाहिँ परीक्षण हुन सकेको छैन। यसले गर्दा रूपन्देहीका विभिन्न ठाउँ अथवा गुल्मी, पाल्पा, अराखाती जस्ता पहाडी जिल्लाहरूमा पनि कोरोना सङ्क्रमण फैलिने चाहिँ जोखिम बढेको छ। सँगसँगै नाकामा देखिएका सङ्क्रमितहरूको लागि उनीहरूको लागि उनी आइसोलेसनमा राख्ने व्यवस्था गरिएको छैन। निजी सवारी आफै व्यवस्थापन गरेर सम्बन्धित स्थानीय तहमा गएर आइसोलेसनमा बस्ने गरी पठाउने गरिएको छ। सुषमा, हजुर, अब खोपको कुरा पनि गरौँ, के छ खोप, कति प्रतिशत त्यहाँका स्थानीयहरूले खोप लगाइसकेको अवस्था हो, खोपको महत्त्वलाई बुझेको स्थिति हो कि होइन, यसबारेमा पनि केही बताइदिनुहोस् न। पक्कै पनि रूपन्देहीमा धेरैले खोप त लगाउनु भएको छ। यद्यपि रूपन्देही भनेको वरिपरिका छिमेकी जिल्लाहरूबाट र नेपाल भनेको अधिकांश ठाउँबाट मानिसहरूको बसोबास हुने भएकाले यहाँ पर्याप्त मात्रामा सबैले खोप चाहिँ पाएको अवस्था होइन। सँगसँगै तराईको बेल्टमा कतिपय नागरिकले चाहिँ खोप लगाउन हिचकिचाएको अथवा खोप लगाउन डराएको भन्ने चाहिँ
स्वास्थ्य कर्मीहरूले सम्बन्धित पालिकाका जनप्रतिनिधिहरूले बताउनु भएको छ। हजुर, अब त्यहाँको तत्कालको स्थितिलाई हेर्दाखेरि निकै लापरवाही भएको देखियो। स्वास्थ्य मापदण्ड पालना गर्ने अथवा भनौँ विगतमा भन्दा कोभिड सङ्क्रमण फैलिएपछि जुन किसिमको हामीले सचेतना अपनाउनुपर्छ, सचेत बन्नुपर्छ, दूरी कायम गर्नुपर्छ भन्ने कुरा थियो, त्यो कम हुँदै गएको, सङ्क्रमितसँगै उठबस गरिरहेको स्थिति देखिन्छ भनेर अनि जिल्लाका सहकर्मी साथीहरूले भन्दै गर्दा त्यहाँ पनि त्यस्तै स्थिति हो। पक्कै पनि रूपन्देहीका अधिकांश स्थानीय तहहरूमा अहिले पनि प्रशासनले 25 जनाभन्दा बढी भिडभाड हुन न 25 जनाभन्दा बढी जम्मा नहुने भन्दा आदेश जारी गरिसकेको अवस्थामा पनि विभिन्न किसिमका संस्थाको विभिन्न नाममा कार्यक्रमहरू भइरहेका छन्। 25 जनाभन्दा बढीको भिडभाड भइरहेको छ र मास्कको प्रयोग पनि केही मात्रामा बढे पनि पर्याप्त मात्रामा त्यो हो भन्न चाहिँ सकिँदैन, होइन, दूरी कायम पनि छैन। सुषमा हजुर, अब त्यहाँ तत्काल भनौँ तपाईँले भन्दै गर्दाखेरि कुनै किसिमको सचेतना अपनाएको स्थिति पाइएन, त्यहाँको स्थानीय निकाय प्रदेश सरकारले कसरी काम गरिराखेको छ यसलाई नियन्त्रण गर्नको लागि भन्ने केही छ त्यस्तो? उहाँहरूले कुनै किसिमको जनचेतनामूलक कार्यक्रमहरू गर्ने अथवा त्यहाँ भएका सङ्क्रमितहरूलाई व्यवस्थापन गर्नको लागि हामी छौँ भन्ने किसिमको कुनै आश्वासनहरू दिएको कामहरू गरेको देखिन्छ कि देखिँदैन? अब आश्वासन त पक्कै पनि सरकारी तर्फबाट नआउने त कुरै भएन, यद्यपि त्यो कार्यान्वयन भएको नै भन्ने महत्त्वपूर्ण पाटो रहन्छ। तर पनि पहिलेको दोस्रो लहरमा जसरी स्थानीय तहहरूले आइसोलेसन बनाउने, प्रचार प्रसार गर्ने, मास्क वितरण गर्ने गरेका थिए, तर त्यो न प्रदेश सरकारबाट हुन सकेको छ न स्थानीय तहबाट हुन सकेको छ। खास गरी सङ्क्रमितहरू गएर कहाँ बसे, के गरे भन्ने स्पष्ट तथ्याङ्क अहिलेसम्म स्थानीय तहहरूले पनि दिन सकेका छैनन्। हजुर, हस्, जानकारीको लागि धन्यवाद। हामीले रूपन्देहीबाट हामीसँग टिभी जर्नलिस्ट प्रकाश न्युपाने जोडिनु भएको थियो र उहाँले विशेष गरी बेलेनिया नाकामा भएको जुन किसिमको लापरवाही छ, त्यहाँ पर्याप्त मात्रामा टेस्ट पनि हुन नसकेको, आवत जावत बढिरहेको र यदि त्यहाँ टेस्ट भएर यदि सङ्क्रमित फेला परेमा पनि उनीहरूलाई आफ्नै व्यक्तिगत प्रयासमा नै गाडी चढेर घरै जानुपर्ने, घरमै गएर सुरक्षित बस्नुपर्ने निर्देशनसहित पठाइन्छ, तर कहाँ लगेर कसरी चाहिँ पूर्ण रूपमा सुरक्षित तवरबाट ती सङ्क्रमितलाई राख्न सकिन्छ भन्ने किसिमको होल्डिङ सेन्टरहरू पनि नबनेको, बस्ने व्यवस्था पनि नभएको कारणले गर्दाखेरि सङ्क्रमितहरू कसरी घरसम्म पुग्छन् र के गर्छन् भन्ने किसिमको अनियलता रहेको भन्ने पनि उहाँले हामीलाई त्यहाँको स्थितिको बारेमा जानकारी गराउनु भएको छ। अब हामीसँग नवलपरासीबाट हाम्रा टिभी जर्नलिस्ट नारायण सुवेदी जोडिनु भएको छ, उहाँसँग पनि थप यस विषयमा हामी कुराकानी गर्ने प्रयासमा छौँ। नारायण, के छ नवलपरासीमा, कस्तो किसिमको सतर्कता अप्नाइएको छ, कोभिडको सङ्क्रमण दर कस्तो छ, यस विषयमा जानकारी गराइदिनुहोस् न। सुशीलजी, पक्कै पनि अब यो देश जसरी एउटा कुनाले आक्रान्त पार्दै गएको छ, यो रकेट शैलीमा अघि बढिराखेको छ यो वृद्धि दर। पश्चिम नवलपरासी पनि अब यो 27 किलोमिटर भारत नाका सीमासँग जोडिएको एकदमै संवेदनशील भूमि हो। अब यसमा हिजो मात्रै को डाटासम्म अहिले अपडेट गरिसकेका छन् 39 जना फेरि प्लस भएको छ। मुख्यतः हामीले अहिलेसम्मको यो जिल्लामा स्टडी गर्दाखेरि विशेष गरी अहिले हाट बजार पनि चलिरहेकै अवस्था छ, मैले फुटेजहरूमा पनि अवगत गराएको छु। यसै गरी अब जुन रफ्तारले यो सीमा नाकामा हेल्प डेस्कको चाहिँ हेल्प डेस्कको स्थापना गरिएको थियो, त्यो खासै औचित्यपूर्ण देख्न सकिएको छैन। त्यहाँबाट जस्तो दैनिक रूपमा 3-5 हजारसम्म ओभर दोहोर हुन्छ भनिएको छ, तर 40 जनाको मात्र परीक्षण गर्न सफल भएको भन्ने खालको एउटा डेटा तपाईँको यो हेल्थ डेस्कबाट चाहिँ सीमाको यो छुटीबारी नौपाचीको यो सानो छुटी बजार हो, यहाँबाट चाहिँ आवत जावत हुन्छ दैनिक हजारौँ यो व्यक्तिहरू। यसै गरी यो क्षेत्रमा करिब करिब दर्जनौ नाकाहरू छन्, त्यहाँबाट खुलेआम तपाईँको आवत जावत छ, यसले गर्दा पनि कोरोनालाई बढाइरहेको अवस्था एकातिर त छँदैछ, अर्कोतर्फ यो पश्चिम नवलपरासीमा यसको अलिकति सजगताको निम्ति विगत 6 महिना अगाडि नै यो पिसिआर मेसिन जडान गर्ने भन्ने खालको मेसिनहरू प्राप्त भएको थियो नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट। अब त्यहाँबाट पनि अहिलेसम्म यसको पिसिआरको टेस्टको सुविधा प्राप्त गर्न सकिएको छैन, केही इन्जिनियरहरूको आगमन अलिकति ढिलो भएको हुनाले हुन नसकेको भन्ने खालको यो पृथ्वीचन्द्र अस्पतालले भनेको छ भने, यसै गरी 6 महिना अगाडिदेखि नै यो अक्सिजन प्लान्टको चाहिँ स्थापना गर्ने भनेको थियो, त्यो पनि अहिलेसम्म परीक्षणमै छ, केही दिनमा मात्रै सुरु हुन्छ भन्ने खालको छ। र समग्रमा हेर्दाखेरि यो पश्चिम नवलपरासीमा
केही अझ जति जिल्ला प्रशासन कार्यालय लगायतको यो सरकारी निकायहरू अलिक गम्भीर हुनुपर्थ्यो, त्यो खालको गम्भीरता नदेखिएको भन्ने अहिलेसम्मको यहाँको बुझाइ छ। हजुर, अलिकति भनौँ त्यहाँका स्थानीयहरूले पनि अब व्यक्तिगत रूपमा पनि सङ्क्रमण नफैलोस् भन्नको लागि हरेक व्यक्तिको दायित्व बन्छ स्वास्थ्य मापदण्ड पालना गर्ने लगायत, यदि कोही सङ्क्रमित भयो भने उसको कसरी चाहिँ उसलाई व्यवस्थापन भन्ने गर्ने भन्ने विषयमा त्यसमा कतिको जानकार भएको अथवा चेतना भएर आफ्नो व्यवहारहरू लागू गरेको देखिन्छ? सुषमा, यो विषयमा के छ भने हामीले यो कोरोना लहरको पहिलो दोस्रो तेस्रो जति पनि हामीले यो भोग्यौँ, यो भोगाइमा बिस्तारै यो मानव शैली अथवा मानव प्रवृत्ति भनौँ, बिस्तारै कोरोनालाई अब यो यतिकै रहेछ, यो त्रासमा हुनु हुँदैन भने त यो नडराउनु त राम्रो हो, यसमा उच्च मनोबल चाहिन्छ। फेरि पनि अलिकति सचेतना जुन स्तरमा जुन गम्भीरता देखाउनु पर्थ्यो नागरिकले यसमा पटक्कै ध्यान दिएको देखिएको छैन। सीमा नाकामा यत्रो व्यापकता हुँदाखेरि अब यो मुखमा मास्क नलाइरहेको अवस्था छ, यसै गरी सरकारी कार्यालयहरूमा पनि बिना मास्कको प्रवेश अहिले पनि छ, यहाँनिर पनि अलिकति यसलाई सचेतनाको रूपमा लिएको छैन। र यसमा पक्कै पनि अब नागरिकको तर्फबाट पनि खासै यसलाई गम्भीरतापूर्वक आफ्नो ठाउँबाट यो पालना गरिएको भनेको पाइएको छैन। हस्, जानकारीको लागि धन्यवाद। नारायण सुवेदी हामीसँग जोडिनु भएको थियो, टिभी जर्नलिस्ट नवल परासीबाट। उहाँसँग हामीले त्यहाँको अवस्थाको बारेमा जानकारी गरायौँ। विशेष गरी मास्क लगाउनुपर्छ भन्ने चेतना हामीमा विकास भइसक्दा पनि मास्क लगाउने कुरामै हामीले लापरवाही गरिरहेका छौँ भने कोभिडको सङ्क्रमणबाट हामीलाई बस्नको लागि मुस्किल हुन्छ। यस कारणले गर्दा प्रत्येक व्यक्तिको दायित्व बन्छ स्वास्थ्य मापदण्ड पालना गर्ने, तब मात्रै हामी यो सङ्क्रमणको स्थितिमा जुझ्न सक्छौँ, लड्न सक्छौँ। यो चेतनालाई आफूले व्यवहारमा लागू गर्नु सँगसँगै अरूलाई पनि लागू गराउनको लागि नै हामी अग्रसर हुनुपर्ने स्थिति रहेको छ। आजको इस्यु अफ द डे यति नै, बिदा पाऊँ, नमस्ते।